यो मन्दिरमा चाहिँ आज लाखबत्ती छ हैन यो मन्दिरमा चाहिँ अब मान्छे टन्नै भेला भएको छन् यो मन्दिर चाहिँ निकै बनाएपछि त्यतिकै रहेको थियो अनि अहिले सम्पन्न भयो यो मन्दिरको पहिले नाम चाहिँ नागेन्द्र नागेश्वर कि के मन्दिर थियो अहिले परिवर्तन भएर जगतेश्वर कि के राखेको छ यो मन्दिर सर्लाहीको भक्तिपुर सर्लाही जिल्लाको दुई नम्बर नेपालको यो मध्य प्रदेशको सर्लाही जिल्ला ईश्वरपुर नगरपालिका तिन भक्तिपुरमा छ यो मन्दिर चाहिँ भक्तिपुर चौक हो यो चाहिँ यहाँनिर मान्छेले टन्ने भेला भएको छन् यहाँनिर अट्टी नअट्टी भिड छन् यहाँनिर चाहिँ अब यो चाहिँ शिवलिङ्ग यहाँ यो मन्दिरभित्र शिवलिङ्ग छ है यहाँ एउटा सानो मन्दिर छ अनि यो मन्दिरभित्र इनार पनि छ है यसमा अनि यो मन्दिरको छेउमा यो मन्दिरको छेउमा यो चारवटा रोड छ यहाँ देखिराख्नुपर्छ यहाँ पिच छ यो मन्दिरमा चाहिँ यो मन्दिर अगाडिको रोडमा यहाँ पिच छ यो यहाँदेखि उता यो मान्छेहरू बसिराखे त्यहाँ त्यो चाहिँ चोलिखा जाने बाटो हो रोड चोलिखा जाने रोड अनि यो मन्दिर भएको उतातिरको यो घर ठुलो घर भएको उतातिर यो के यो गाडी देखाएको छ यो चाहिँ उता मलङमा जाने बाटो हो अनि यो यतापट्टि गयो भने चाहिँ बैलबास र राजमार्ग जाने बाटो हो अनि यो बाइकदेखि यता यो मेरो सिधा भएको रोड चाहिँ यो चाहिँ एउटा गाउँ छिर्ने बाटो हो यो चाहिँ धेरै वर्ष पछाडिदेखि मन्दिर यतिकै थन्किरहेको थियो अब अहिले चाहिँ यसपालि चाहिँ बन्न सक्ने भयो र यहाँ लाखबत्ती पूजा हुँदैछन् भर्खरै सुरु भयो अनि यहाँनिर हेर्नुहोस् मान्छेहरू यहाँ धेरै छ यहाँनिर मान्छे छैन होला यो हल्लिँदैछ अलिअलि है अब यहाँ माथि गजुर छ यो यहाँ गजुर छ भनेपछि यो यहाँनिर नाग देवताको यो त्रिशूल छ है एक दुई तिन चार पाँच छ सात ताले कति ताले भन्ने यसलाई सात ताले त भन्ने होला नि अब यो मन्दिरमा दर्शन गर्नु यो हावा खाना यो पिपलको बो ठुलो छ यो मन्दिरको छेउमा शीतल छ बस्नको लागि एकदम गर्मीको लागि गर्मीमा चाहिँ एकदम आनन्द बस्ने ठाउँ चाहिँ मजाको छ अनि यो मन्दिरदेखि यो यतातिर गयो भने चाहिँ एउटा के स्कुल अरे भक्तिपुर स्कुल होइन भक्तिपुर स्कुल छ यहाँदेखि यो सिधै उता पछि गयो भने चाहिँ चोलिखा बजार छ यहाँदेखि सिधै यता गयो भने चाहिँ बैलबास नभए फुलजोर भन्ने राजमार्ग छ यो सिधा यता आयो भने चाहिँ गाउँ आउने बाटो हो ल आज यति नै यो मन्दिरमा भरे मन्दिरमा गएको भिडियो हेरौँ कस्तो रहेछ यो मन्दिर चाहिँ लाखबत्ती बालिसकेको पछाडि चाहिँ कस्तो देखिँदो रहेछ सिरी सिरीमा सिरी सिरीमा सिरी फिरीमा फिरी
यो मायाले खुसी किरेको म तिमीलाई माया गर्छु अर्को चाहत छैन मन्दिरमा त अहिले ए यसले अब के गर्ने होला नि यो यिनीहरूलाई त्रिशुल चाहिँ ठुलो कति केजीको रहेछ केजी हुन्छ कि के हुन्छ त्रिशुल आम्मा यो हाम्रो त्रिशुल मन आइसक्यो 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 आइसक्यो